आज 2077 साल मङ्सिर 14 गति आइतबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा चन्द्र ढकाल विजयी, दाहाललाई ओलीको कडा जवाफ। चिनिया रक्षा मन्त्री आज आउँदै, करारका कर्मचारीले भरिए दाङका स्थानीय तह लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। अन्नपूर्ण पोस्ट दैनिकमा छापिएको दूध बेचिदिनु पर्यो शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। दूधको बजारीकरण अनुदान र राहत नहुँदा कृषकले गुनासो पोख्न कृषि मन्त्री घनश्याम भुसाललाई डाकेका छन्। पटक पटकको अनुरोधपछि मन्त्रीलाई नै डाकेर उनीहरूले मन्त्री सामु आफ्नो दुखेसो पोखेका हुन्। गुनासो पोख्न बोलाइएका मन्त्रीलाई कृषकले दूध खुवाएर स्वागत गरे। प्रमुख अतिथि भुसालले दूध पिएर कार्यक्रमको उद्घाटन गरे। सरकारबाटै उपेक्षा गरिएको कृषकको अनुभव छ। चितौनको भण्डाराका किसान डालबहादुर श्रेष्ठले दूधको खपत नभएको गुनासो गरे। मिल्क होलिडे कृषकको मुख्य समस्या भएको छ। नेपाल सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्थान सहित निजी डेरीले दूध खरिद नगर्दा मिल्क होलिडे हुने गरेको छ। उत्पादित दूध बिक्री सहजीकरण गर्न किसानले मन्त्री भुसाललाई आग्रह गरे। पश्चिम चितवनमा असोजमा 4 दिन, कार्तिकमा 5 दिन, मङ्सिरमा 2 दिन मिल्क होलिडे भयो। दूध उत्पादन सहकारी संघ कालिका नगर समितिका संयोजक लक्ष्मीनारायण चौलगाईले भने दूध लान खोज्दा चिस्यानमा अट्दैन, निजी डेरीले किन्दैनौ भन्छन्। दूध लगेर कहाँ फाल्ने, यो समस्याप्रति मन्त्रीज्यूको ध्यानाकर्षण होस्। पूर्वी चितवनमा मात्रै दैनिक 50,000 लिटर दूध उत्पादन हुन्छ। भण्डारामा 4,000 लिटर क्षमताको चिस्यान केन्द्र छ। यसले दूधको बजारीकरणमा समस्या छ। जिल्ला दुग्ध उत्पादन सहकारी संघका अध्यक्ष रत्नमणि नौपानीले दूधको बजारीकरण नहुँदा पलायन हुने अवस्था आएको बताएका छन्। चितवनमा 110 वटा सहकारी संस्था सक्रिय छन् भने 60 निजी डेरी छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। आजका सबै राष्ट्रिय दैनिकले नेकपा भित्रको विवाद र दाहाललाई ओलीले दिएको जवाफ सम्बन्धी खबरलाई प्रमुख प्राथमिकता दिएर विभिन्न कोणबाट छापेका छन्। कान्तिपुर दैनिकले तपाईँको बाटो संवादकी विग्रहको शीर्षकमा यो खबर छापेको छ। ओलीका 3 सन्देश नयाँ पत्रिकाले यो खबरलाई यो कोणबाट छापेको छ। दाहाललाई ओलीको कडा जवाफ अन्नपूर्ण पोस्टले लेखेको छ। यता राजधानी दैनिकले ओलीद्वारा प्रचण्डको आरोपको चिरफार शीर्षक दिएर यो खबरलाई छापेको छ भने हिमालय टाइम्सले कडा प्रतिवाद सहित 19 पेजको आरोप विरुद्ध 38 पृष्ठको 53 बुँदे प्रस्ताव शीर्षकमा यो खबर छापेको छ। यता गोरखापत्र दैनिक प्रचण्डको प्रस्तावले संकट भन्दै यो खबर लेखेको छ। सबैभन्दा पहिले कान्तिपुर दैनिकमा छापिएको तपाईँको बाटो संवादकी विग्रहको शीर्षकको खबर लिँदैछौँ। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि लगाइएका आरोपको एक जवाफ दिँदै संवाद र विग्रहको बाटो रोज्न अर्का अध्यक्ष पुष्पकमल दाहाललाई चेतावनी दिएका छन्। दाहालले गत कार्तिक 28 गते प्रस्तावका रूपमा 19 पृष्ठको दस्तावेज ल्याएपछि त्यसको प्रतिवादमा ओलीले शनिबार सचिवालय बैठकमै पेश गरेको 38 पृष्ठ लामो दस्तावेजमा वारपारकै अवस्थामा पुगिएका अनेक प्रसङ्ग उल्लेख गरिएका छन्। ओलीको प्रस्तावका मुख्य बुँदाहरू भन्दै कान्तिपुर दैनिकले बुँदागत रूपमा ती प्रस्तावहरू छापेको छ। प्रचण्डको प्रस्ताव प्रथम दृष्टिमै खारेज योग्य। तपाईँको झुटो आरोप पत्र हातमा बोकेर विपक्षीहरू हिँड्न थालेको देख्नुभयो। शान्ति सम्झौता भए यता बारम्बार धोकाको खेल। चुनावबाट तेस्रो पार्टीका रूपमा आएको पार्टीका अध्यक्षले मैले प्रधानमन्त्री बन्न प्राप्त अवसर लत्याएँ भन्नु त्याग थियो कि तपाईँभित्र सुसुप्त रूपमा लुकेको सत्ता लिप्सा। महाधिवेशनबाट निर्वाचित अध्यक्षका रूपमा मेरो हैसियतमाथि प्रश्न गर्दा आफू पनि तत्कालीन माओवादी केन्द्रको अध्यक्ष हुँ भनेर नबिर्सिनुहोस्। कालापानी, लिपुलेक र लिम्पिया धुरा त झण्डै 60 वर्षदेखि भारतको प्रशासनिक र कार्टोग्राफिक नियन्त्रणमै थिए। यस अवधिमा तपाईँले दुईचोटि प्रधानमन्त्री बन्नुभयो। के गर्नुभयो? जनयुद्धका घाइतेबारे कहिल्यै सोच्नुभयो? म माथि लगाइएका फौजदारी प्रकृतिका आरोपहरू पुष्टि गर्नुहोस्, होइन भने परिणामको जवाफदेहिता लिन तयार हुनुहोस्। पार्टीमा विग्रह निम्त्याउने कथित प्रस्ताव सचिवालय बैठकबाट खारेज गरौँ र पार्टीलाई 2077 भदौ 26 गते स्थायी कमिटीले निर्णय गरेर सहज अवस्थामा पुर्याउँ।
ओलीको प्रस्तावका मुख्य बुँदाहरू थिए यी, कान्तिपुर दैनिकमा छापिएको। यता पुष्पकमल दाहाल प्रचण्डले भने अझै अहङ्कार र दम्भ हटेन भन्ने प्रतिक्रिया दिएको कान्तिपुरले उल्लेख गरेको छ। तपाईँमा गल्ती सच्याउने तत्परता छैन, यो दस्तावेजमा पनि अहङ्कार र दम्भ छ। दाहालले बैठकमा भने मिल्न खोजे जस्तो छैन। दाहालले गत वर्ष केन्द्रीय कमिटी बैठकपछि राजधानीको पशुपति भिजन कम्प्लेक्समा ओली पक्षका व्यक्तिहरू बसेर एमाले बिउताउने प्रयास गरेको र त्यही पृष्ठभूमिका आधारमा दल विभाजन गर्ने आदेश ल्याएको आरोप लगाए कान्तिपुर दैनिकले छापेको छ। यता नयाँ पत्रिकामा ओलीका 3 सन्देश छापिएका छन्। 1 नम्बरमा प्रचण्डको प्रस्ताव खारेज, चुनाव अघि प्रधानमन्त्री र महाधिवेशन अघि अध्यक्ष छोड्दिन। 2 नम्बरमा संक्रमणकालीन कमिटिले बहुमत अल्पमतका आधारमा गर्ने निर्णय मान्न सकिँदैन। 3 नम्बरमा संकटकाल लगाउने, संसद भङ्ग गर्ने र द्वन्द्वकालीन मुद्दाहरू बिउताउनु पर्ने कमजोर धरातलमा उभिएको छैन। यस्तै सचिवालय बैठकभित्र केपी ओली क्षमायाचना सहित प्रचण्डले प्रस्ताव फिर्ता लिनुपर्छ। पुष्पकमल दाहाल प्रचण्ड म जस्तै प्रस्तावमा अहङ्कार मात्रै पोख्नुभयो। माधव कुमार नेपाल पार्टीभन्दा माथि छु भन्ने कसैले नसोचे हुन्छ। जलनाथ खनाल बैठकको निर्णयबाटै कसैले पनि दायाँ बायाँ गर्न पाउँदैन र वामदेव गौतम सहमति खोजेर बैठक गरौं भन्ने शैली बेठिक छ। चिनिया रक्षा मन्त्री फेङ हे आज आउँदै शीर्षकमा अन्नपूर्ण पोस्टले खबर छापेको छ। भारतीय कूटनीतिज्ञ एवं सुरक्षा निकायका प्रमुखहरूको आउजाउ भइरहेका बेला चिनिया रक्षा मन्त्री वेइ फेङ हे केही घण्टाका लागि आइतबार काठमाडौँ आउँदैछन्। पछिल्लो पटक नेपाल भ्रमण गर्ने भारतीय कूटनीतिज्ञहरूले यहाँ भएको चिनिया उपस्थितिप्रति चासो राखिरहेका बेला हुन लागेको रक्षा मन्त्री फेङ हेको छोटो नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। परराष्ट्र मन्त्रालयले शनिबार विज्ञप्ति मार्फत आइतबार चिनिया रक्षा मन्त्री फेङ हेको एक दिने नेपाल भ्रमणबारे औपचारिक जानकारी गराएको छ। नेपाल भ्रमणका क्रममा चिनिया रक्षा मन्त्री फेङ हेले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान सेनापति पूर्णचन्द्र थापासँग भेट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतले आफूप्रति निरन्तर उठाएको चासोलाई सन्तुलनमा राख्न चिनिया राष्ट्रपति सी जिनपिङले रक्षा मन्त्री फेङ हेलाई नेपाल भ्रमणमा पठाएको विश्लेषकहरूले बताएका छन्। यता गोर्खापत्रमा खबर छ, कोरोना जितेपछि कामै दत्तचित्त शीर्षकमा नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमण शुरू भए यता 5,000 भन्दा बढी स्वास्थ्यकर्मी संक्रमित भइसकेका छन्। तीमध्ये 13 जना स्वास्थ्यकर्मीको मृत्यु भइसकेको छ। त्यसमा 5 जना चिकित्सकको कोरोनाका कारण मृत्यु भयो। कोरोना संक्रमित हुनेमा वरिष्ठ चिकित्सकदेखि नर्स स्वास्थ्यकर्मी छन्। कतिपय चिकित्सक कोरोना संक्रमण भएपछि जटिल स्थितिमा पुगेर आइसियु तथा भेन्टिलेटरमा उपचारपछि निको भएका छन्। पुनः काममा फर्किएर बिरामीको जीवन बचाउन लागिरहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई गत कार्तिक 6 गते कोरोना पुष्टि भएको थियो। कोरोनालाई परास्त गरी उहाँ यतिखेर मन्त्रालयको नियमित काममा फर्किसक्नु भएको छ। दशैंको मुखमा कोरोना संक्रमित भएपछि उहाँलाई दशैंको रौनक भएन, केही खाएको स्वाद तथा गन्ध समेत थाहा हुँदैन थियो। सहप्रवक्ता डाक्टर अधिकारीले दशैंमा आफैले टीका लगाउनु भएको थियो। आमा बाबुले मुछेर कोठाको कुनामा राखिदिएको टीका आफैले लगाउनु भएको खल्लो अनुभव छ डाक्टर अधिकारीसँग। कोरोना संक्रमित भएको 14 दिनपछि उहाँ पुनः कोरोना परीक्षण नगरी काममा जानुभयो। उहाँलाई कतिपयले कोरोना नेगेटिभ नआई किन कार्यालय आउनुभएको भन्ने प्रश्न समेत गरे। समाजमा कतिपयले कोरोना संक्रमित भइसकेपछि उनीहरूले हेर्ने दृष्टिकोण नकारात्मक रहेको उहाँको गुनासो रहेको छ। नियमित कामको क्रममा कोरोना संक्रमित हुनु स्वाभाविक हो भन्दै डाक्टर अधिकारीले थप्नुभयो। तर समाज र साथीभाइ समेत कोरोना संक्रमण भएको थाहा पाइसकेपछि व्यवहार फरक पाइयो। 9 दिनपछि कोरोना एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन भन्ने थाहा छ। लक्षण छैन भने काममा निस्कन र पुनः परीक्षण गर्न समेत पर्दैन भन्दै डाक्टर अधिकारीले स्पष्ट पार्नुभयो। अहिले धेरै व्यक्ति कोरोना नेगेटिभ नआएको भन्दै घरमै बसिरहेका छन्। कतिपय कार्यालयमा काम गर्न नेगेटिभ रिपोर्ट आउनुपर्ने बाध्यात्मक परिस्थिति रहेको भन्दै अधिकारीले लक्षण केही छैन भने 14 दिनपछि नियमित काममा जान सबै संक्रमितलाई सुझाव दिनुभयो। करार कर्मचारीले भरिएका दाङका स्थानीय तह शीर्षकमा हिमालय टाइम्सले खबर लेखेको छ। मुलुक संहितामा गएपछि एउटा नारा चर्चित बनेको थियो, त्यो हो गाउँ गाउँमा सिंहदरबार। हरेक सरकारी कामका लागि केन्द्रीय राजधानी जानुपर्ने अवस्थाको अन्त्य हुँदै घर आँगनमै सेवा प्रदान गर्ने त्यो नाराको मर्म थियो। 2074 सालमा निर्वाचनपछि वडामा जनप्रतिनिधि निर्वाचित भए। यसरी चुनिएका जनप्रतिनिधि सम्मिलित स्थानीय सरकारलाई संविधानले नै ऐन र कानून बनाउनेदेखि त्यसको कार्यान्वयन गर्ने अधिकार दिएको छ। सुरुमा
कर्मचारी नहुँदा केही समय ती अधिकार कार्यान्वयनको सवालमा स्थानीय तहहरू अन्योलमा रहे, तर पछिल्लो समय दाङका 10वटै स्थानीय तहमा पर्याप्त कर्मचारीको व्यवस्थापन भएपछि अहिले सर्वसाधारणले सहज हिसाबले सेवा पाइरहेका छन्। दाङका 2 उपमहानगरपालिका, 1 नगरपालिका र 7वटा गाउँपालिका मध्ये केही स्थानीय तहमा प्राविधिक कर्मचारीहरू अभाव रहे पनि ती स्थानमा करारमा कर्मचारी राखेर भए पनि स्थानीय तहले सर्वसाधारणलाई सेवा दिइरहेका छन्। त्यसैले पनि अहिले जिल्लाका स्थानीय तहमा करारका कर्मचारी छ्यापछ्याप्ती छन्। दाङको तुलसीपुर उपमहानगरपालिकामा विगत वर्षहरूमा कर्मचारी अभाव थियो। कर्मचारी अभाव हुँदा सेवा प्रवाहमा समस्या हुन्थ्यो। एउटा शाखाको कर्मचारीले अन्य 2-3 वटा शाखा हेर्नुपर्ने अवस्था थियो। तर अहिले उपमहानगरपालिकामा कर्मचारी पर्याप्त छन्। 231 जनाको दरबन्दी रहेको उपमहानगरपालिकामा अहिले 410 जना कर्मचारी कार्यरत छन्। यसमध्ये 120 जना करारका कर्मचारी रहेको उपमहानगरपालिकाका प्रशासन प्रमुख अनन्त गौतमले बताउनुभयो। अहिले स्वास्थ्य शाखामा कर्मचारीको दरबन्दी भए पनि वडामा उपमहानगरपालिकाले सञ्चालनमा ल्याएका स्वास्थ्य संस्थामा दरबन्दी सिर्जना नभएको र करारमा कर्मचारी राखिएको पनि करार कर्मचारीको संख्या धेरै देखिएको उहाँले बताउनुभयो। हिमालय टाइम्सले यो खबर छापेको हो। कांग्रेसले भ्रष्टाचार विरुद्ध प्रखर आवाज उठाउन र तीव्र दबाव सिर्जना गर्न जरुरी रहेको बताएको छ। भ्रष्टाचारीको अनुहार नहेर्ने प्रधानमन्त्रीलाई ट्रान्सपरेन्सी इन्टरनेशनलको प्रतिवेदन पढ्न आग्रह शीर्षकमा कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जारी गरेको विज्ञप्तिमा छ। प्रतिपक्षी आम सञ्चार माध्यमदेखि ट्रान्सपरेन्सी इन्टरनेशनलसम्मले मात्रै होइन, पछिल्लो 1 वर्षमा भ्रष्टाचार व्यापक वृद्धि भएको बुदागत तथ्य स्वयं नेकपाभित्र समेत लिखित रूपमै प्रस्तुत भइसकेको स्थितिमा भ्रष्टाचारका विरुद्ध अझ प्रखर आवाज उठाउन र तीव्र दबाव सिर्जना गर्न जरुरी छ। विज्ञप्तिमा वर्तमान सरकार बनेपछि मुलुकमा भ्रष्टाचार व्यापक बढेको र प्रधानमन्त्री स्वयंले संरक्षण गरेको आफूहरूको समीक्षालाई अन्ततः ट्रान्सपरेन्सी इन्टरनेशनलको नतिजा प्रतिवेदनले पुष्टि गरेको कांग्रेसको तर्क छ। ट्रान्सपरेन्सी इन्टरनेशनलको प्रतिवेदन पढ्न प्रधानमन्त्रीलाई कांग्रेसको आग्रह शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ। विश्व न्याय परियोजनाको रूल अफ इन्डेक्स 2020 ले नेपालको समग्र सुशासनको अवस्थामा दक्षिण एसियाली मुलुकमा सबैभन्दा राम्रो देखाएको छ। यसको 128 वटा देशमा अध्ययन गरी सार्वजनिक प्रतिवेदनमा नेपालको अवस्थामा सार्क क्षेत्रमा सबैभन्दा राम्रो अर्थात् 61औं नम्बरमा रहेको देखाएको छ। विश्व वरीयता सूचीमा नेपालपछि भारत 69औं, श्रीलङ्का 77औं, बंगलादेश 115औं, पाकिस्तान 120औं र अफगानिस्तान 122औं स्थानमा छन्। अध्ययनमा सार्क राष्ट्र मालदिप्स र भुटान समावेश गरिएको छैन। सुशासनमा सार्कमै नेपाल अग्रस्थानमा गोरखापत्रले खबर लेखेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। कोरोना महामारीले रोकिएका परीक्षा सञ्चालनमा त्रिभुवन विश्वविद्यालयले तीव्रता दिएको छ। केही संस्थान संकायका विषयका परीक्षा चलिरहेका छन् भने अन्यको मङ्सिर अन्तिम सातादेखि सञ्चालन गर्ने तयारी छ। 9 मङ्सिरदेखि जारी कक्षा 12 को परीक्षा अन्तर्गत 11 मङ्सिरको फिजिक्सको प्रश्नपत्र परीक्षा हुनुभन्दा 13 घण्टा अघि नै बाहिरिएको खुलेको छ। बुटबलका एक शिक्षकका अनुसार फिजिक्सको प्रश्नपत्र परीक्षा हुनुभन्दा 13 घण्टा अघि नै बाहिरिएर विद्यार्थीहरूको फेसबुक ग्रुपमा पुगिसकेको थियो। बुटबलमा अघिल्लो साँझ 7 बजे केही व्यक्तिमाझ प्रश्नपत्र पुगेको थियो। भोलिपल्ट पेपर आएपछि र शिक्षकहरूले सामाजिक सञ्जालमा आएको र परीक्षाका लागि मेलमा पठाइएको पेपर एकै भएको देखेपछि तत्काल पनिकालाई जानकारी गराएका थिए। रामेछाप जिल्लाका 8वटै पालिकाले कोरोना संक्रमणको जोखिमलाई विश्लेषण गरेर नेपाल सरकारले जारी गरेको कार्यढाँचा अनुसार विद्यालयहरू सञ्चालन गरेका छन्। मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेतले विद्यालयमा पर्याप्त मात्रामा पानी, हात धुने ठाउँ, साबुन र अरू सरसफाईका सामग्रीको व्यवस्था गरेर भौतिक दूरी कायम गरी बढी विद्यार्थी भएका विद्यालयमा फरक शिफ्टमा शिक्षण सिकाई क्रियाकलाप गर्ने गरी विद्यालय खुलाइएको बताउनुभयो। प्रहरी अधिकारी विरुद्धका उजुरी बढ्दै गएका छन्। पछिल्लो 4 महिनामा मात्र प्रहरी विरुद्ध 312 वटा उजुरी प्रहरी प्रधान कार्यालयको उजुरी छानबिन एकाइमा परेका छन्। तीमध्ये 46 वटा उजुरीमा कारबाही भइसकेको छ। शेयर बजार उकालो लाग्न थालेपछि ऋण लिएर लगानी गर्ने बढेका छन्। पछिल्ला महिनामा बैंक तथा वित्तीय संस्थाबाट प्रभाव भएको शेयर धितोमा कर्जा मार्जिन प्रकृतिको बढ्नुले पनि यसको पुष्टि हुन्छ। लकडाउनको कुलो भएपछि शेयर बजार निरन्तर उकालो लागेको छ। अधिक तरलताका कारण ब्याज दर निकै तर ओर्लिएको छ।
चालू आर्थिक वर्ष 2077-78 लागि सार्वजनिक भएको मौद्रिक नीतिको समीक्षा आगामी साता हुने भएको छ। पहिलो त्रैमासिक समीक्षा मार्फत नेपाल राष्ट्र बैंकले केही नीति संशोधन गर्न लागेको हो। आगामी सातासम्म असोज मसान्तसम्मको त्रैमासिक मौद्रिक नीति समीक्षा गर्ने तयारी गरिरहेको राष्ट्र बैंकले सर्वसाधारणसँग प्रत्यक्ष जोडिएका 3वटा व्यवस्था पुनरावलोकन गर्ने भएको छ। कतिपय नीतिको गलत अभ्यास भयो, कतिपयका कारण सञ्चालनमै समस्या पनि आयो। राष्ट्र बैंक स्रोतले भन्यो त्यस्ता केही नीतिलाई पुनरावलोकन गर्ने गरी अहिले छलफल चलिरहेको छ। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा चन्द्र ढकाल निर्वाचित भएका छन्। शनिबार भएको निर्वाचनमा आफ्ना प्रतिद्वन्दी किशोर प्रधानलाई पराजित गर्दै उनी वरिष्ठ उपाध्यक्षमा विजयी भएका हुन्। यो सँगै निजी क्षेत्रको सबैभन्दा ठूलो संस्था नेपाल उद्योग वाणिज्य महासंघको 20औं अध्यक्ष बन्ने निश्चित भएको छ। कोरोना भाइरस कोभिड-19 महामारीका कारण पर्वतारोहण र पदयात्रा पर्यटक लामो समय ठप्प भए। लामो दूरीको भ्रमण त सम्भव नै भएन। विदेशी र स्वदेशी पर्यटकको अवधिमा भ्रमणमा निस्केनन्। तर यो अवधिमा केही नयाँ गन्तव्य खुबै चले। काभ्रेको तीनधारे झरना, तारेभिर, कालुपाँडे समाधि स्थल, दमौलीको मानुङकोट, काभ्रेस्थलीको शान्तिधाम कोरोना महामारी सुरु भएपछि धेरैको रोजाइमा परेको नयाँ गन्तव्य बने। यी गन्तव्यमा अहिले पनि उत्तिकै भिड लाग्ने गरेको छ। यी गन्तव्य यस अघिदेखि नै सञ्चालनमा थिए, यद्यपि यतिको चर्चामा कहिल्यै आएको थिएन। वैदेशिक रोजगार विभागले श्रम स्वीकृति लिएपछि मात्रै टिकट लिन श्रमिकलाई आग्रह गरेको छ। विभागले सूचना सार्वजनिक गर्दै श्रम स्वीकृति नलिई टिकट लिएमा र स्वीकृति हुन नसकेमा कार्यालय जिम्मेवार नहुने जनाएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। अमेरिकाको लस एन्जल्समा घरमै बस्नुपर्ने लगायतका प्रतिबन्धात्मक व्यवस्थाको घोषणा गरिएको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि स्थानीय सरकारले शुक्रबार प्रतिबन्धात्मक व्यवस्थाको घोषणा गरेको हो। अब खेल र खेलाडीका खबर। 2 वर्षपछि अस्ट्रेलियामा हुने आइसिसी 2020 विश्वकपका लागि नेपालले सोझै ग्लोबल छनौट खेल्न पाउने भएको छ। आइसिसीले बनाएको नयाँ छनौट प्रक्रिया अनुसार 2022मा हुने T20 विश्वकपका लागि 2020 को जनवरी 1 तारिकसम्म वरियताका आधारमा जिम्बाब्वे, नेपाल, UAE र हङकङले सोझै ग्लोबल छनौटमा स्थान बनाएका हुन्। यता अखिल नेपाल फुटबल संघ एन्फाले घोषणा गरेको 1 वर्षपछि खेलाडीहरूलाई पुरस्कार प्रदान गरेको छ। एन्फा दिवसका अनुसार गत वैशाखमा आयोजित कार्यक्रममा घोषणा गरेको पुरस्कार एन्फाले शनिबार 1 वर्षपछि खेलाडीलाई हस्तान्तरण गरेको हो। पूर्व घोषित पुरस्कार बमोजिम वर्षको उदीयमान खेलाडी घोषित अभिषेक रिजाल र मञ्जली योन्जनले एक थान मोटरसाइकल र स्कुटर पाउनु भएको छ। अब कला र साहित्यका खबर। विश्वका 200 बढी राष्ट्रहरूको तथ्याङ्क हेर्ने हो भने नेपालीको गीत सङ्गीतको बजार नेपालीमा मात्र सीमित छ। नेपाली गीत सङ्गीत राम्रा हुँदाहुँदै विश्व बजारमा जान सकिरहेका छैनन्। कतिपय कुरामा भाषाको समस्या भए पनि मुख्य कुरा सर्जकलाई विश्व बजारमा नेपाली गीत सङ्गीतको वितरणको ज्ञान नहुँदा खुम्चिनु परेको छ। विदेशका विभिन्न डिजिटल प्लेटफर्ममा गीत सङ्गीत बिक्री गर्न सकिन्छ, तर नेपाल निकै पछि छ। पछिल्लो समय नेपाली गीत सङ्गीतको 1 देखि 1.5 दशक अघिसम्मको बजार हेर्ने हो भने निकै परिवर्तन आएको छ। सो समय गीत सङ्गीतका सिडी DVD बिक्री हुन्थे। हजारौं सिडी बिक्री हुँदै गर्दा सर्जकले राम्रो आम्दानी गर्दथे। अहिले बजारमा परिवर्तन आएको छ। पूर्ण रूपमा डिजिटल बजारलाई केन्द्रित गरी गीत सङ्गीत निर्माण भइरहेका छन्। विशेष गरी पछिल्लो समय भिडियो सेयरिङ साइट युट्युबकै लागि मात्र नेपाली गीत सङ्गीत निर्माण भइरहेका छन्। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय विचार लिँदैछौँ। क्रसरमाथि कैँची शीर्षकमा आजको अन्नपूर्ण पोस्टले सम्पादकीय छापेको छ। प्रचलित मापदण्ड अनुसार घना बस्ती र वन क्षेत्रका 2 किलोमिटर भित्रको दूरीमा बालुवा, ढुङ्गा र गिटी निकाल्न पाइँदैन। राजमार्गबाट 500 मिटर, सडक, पुल तथा झुलुङ्गे पुलबाट 1 किलोमिटर तल र 500 मिटर माथि नदीजन्य पदार्थ उत्खनन गर्न पाइने छैन। क्रसर सञ्चालनका लागि न्यूनतम 20 रोपनी निजी तथा लिजमा लिएको जग्गा हुनुपर्छ। यस्ता व्यवसायीको उच्च राजनीतिक तथा प्रशासनिक तहसम्म पहुँच रहन्छ। कुष्ट कमाई हुने हुनाले उनीहरू दलका नेतालाई चुनाव तथा अन्य समयमा आर्थिक गर्जो टार्न अघि सर्छन्, जसकारण व्यवसायका समस्यामा दलका नेताले साथ नदिने कुरै हुन्न।
स्थानीय सरकार सञ्चालन ऐन 2074ले नदी तथा खानीजन्य पदार्थ उत्खनन र बिक्री वितरणको व्यवस्था मिलाउने जिम्मा स्थानीय तहलाई दिएको छ। कतिपय प्रशासन र स्थानीय तहसँगको मिलेमतोमा अनियन्त्रित दोहन भइरहेको छ। तत्कालको आर्थिक लाभ हेरेर उत्खननलाई निरन्तरता दिइरहँदा भविष्यमा पर्यावरणीय मात्रै होइन मानव जीवनमा समेत नकारात्मक असर पर्छ भन्नेतर्फ स्थानीय सरकार सचेत हुन आवश्यक छ। यता कान्तिपुरमा नेकपामा नयाँ पुस्ताको सजीव अवसान शीर्षकमा श्याम श्रेष्ठ लेख्नुहुन्छ, पार्टीमा जस्तोसुकै प्रतिगामी र दलाल पुँजीवादी चरित्र छाउँदा पनि दोस्रो र तेस्रो तहका सारा नेता कार्यकर्ता मौन देखिन्छन्। कुनै कुनै नेता कार्यकर्ताले थोरै आलोचनात्मक शब्द बोलिहाले पनि उनीहरूले त्यही बेला त्यही परिस्थितिमा त्यही पँधेरोको पानी मजाले खाइरहेका देखिन्छन्, जहाँ यो सबै अनुचित घटना निष्कञ्चक भइरहेका छन्। कतै सशक्त विरोध वा विद्रोहको प्रवृत्ति देखिँदैन, कतै अर्थपूर्ण आलोचना र टिकाउ फरक मत देखिँदैन। के पद र पैसाको लोभले नै उनीहरूको मुख यसरी थुनिएको हो, अथवा अहिले पाएको र भविष्यमा पाउन सक्ने अवसर जाने डरले उनीहरूको क्रियाशीलता र जागरूकता मारिरहेको हो। दुःखका साथ भन्नुपर्छ, राजनीतिक रूपमा डबल नेकपामा दोस्रो तथा नयाँ पुस्ताको सजीव मृत्यु भए सरह छ, किनकि त्यहाँ मसानघाटको शान्ति छाएको छ। महामारीको मारमा मिडिया शीर्षकमा नयाँ पत्रिकामा विचार छापिएको छ। नारायण शिवाकोटी र श्रवण उप्रेतीका विचार हुन् यी। केही प्रतिष्ठित मिडियाले भने विज्ञापनको आयमाथिको निर्भरता कम गर्नका लागि अनलाइन सब्सक्रिप्सनमा जोड दिए। विश्वसनीयता बढी भएका मिडियाहरूले यसमा सफलता पनि हासिल गरेको देखिन्छ। कोरोना महामारीले सङ्कटको समयमा पत्रकारिता पेशा खाना पानी सरसफाई औषधोपचार जस्तै अत्यावश्यक सेवा रहेको धेरैमा महसुस गरायो। तर सँगसँगै अहिलेको सङ्कटमा मिडिया जगतको कमजोरी पनि उजागर भएको छ। जुन मिडियाले डिजिटल प्लेटफर्ममा लगानी बढाएका छन् ती सबल देखिएका छन्, तर परम्परागत छापा माध्यम भने यसबीच नराम्ररी धर्मराएको छ। अबको युगमा प्रतिस्पर्धी तथा प्रभावकारी मिडियामा दरिन डिजिटल प्लेटफर्ममा सबल बन्नुपर्ने आवश्यकता सञ्चार माध्यमहरूले राम्रैसँग गरेका छन्। यस्तै विधा सहुलियतकी अधिकार शीर्षकमा तारा प्रसाद ओली लेख्नुहुन्छ, कार्यालय आउनु मात्र काम गर्नु होइन, कार्यालय जाँदैछौँ तर काम गर्न जाँदैछौँ भन्ने कसरी उपलब्धि हासिल गर्न सकिन्छ, कसरी उपेक्षित र निर्धारित उद्देश्य पूरा गर्न सकिन्छ, कसरी उत्पादन बढाउन सकिन्छ, पारिवारिक तनाव कुण्ठा पीडा र निराशा बोकेर कार्यकक्षमा पुगेको कर्मचारीले कसरी काम गर्न सक्छ। कर्मचारीको मनोबल नबढाई, उनीहरूमा खुशी प्रवर्तन नगरी, उनीहरूलाई सन्तुष्ट नबनाई दबावको भरमा उपलब्धि हासिल गर्न सकिन्छ भन्ने सोच केवल कोरा कल्पना मात्र हो। कर्मचारीहरूको सेवा शर्त तथा सुविधालाई वैज्ञानिक वस्तुनिष्ठ अनुमानयोग्य र समयानुकूल नबनाई उनीहरूमा अन्तर्निहित ज्ञान सिप क्षमता कला दक्षता एवं प्रतिभालाई प्रस्फुटन गराउन सकिँदैन, जसको परिणाम स्वरूप सार्वजनिक सेवा प्रभावकारी हुन सक्दैन, राज्यले लिएका उद्देश्यहरू पनि प्राप्ति हुन सक्दैनन्। निजी एवं पारिवारिक जीवनको व्यवस्थापन नभई कुनै कर्मचारी कामप्रति वफादार र समर्पित हुन सक्दैनन्। बिना विधा अधिकार होइन सहुलियत हो भन्ने तर्कका आधारमा कर्मचारीलाई प्रताडित गर्ने क्रम रोकिन जरुरी छ। यो नयाँ पत्रिकामा छापिएको छ। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकारिसी धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।